साथीहरु यो भिडियोमा 2 प्रोपोर्सन को बारेमा यो त्यो जेड टेस्ट को 2 प्रोपोर्सन को बारेमा डिल गर्छु ठीक छ नि ओके द टेस्ट अफ सिग्निफिकेन्स अफ फर डिफरेन्स अफ 2 प्रोपोर्सन ओके 2 प्रोपोर्सन हुन्छ त ठीक छ एक दुईटै पपुलेसनबाट एक एक गरी दुईटा स्याम्पल आउँछ हो कि नै एक दुईटा स्याम्पल हुन्छ एउटै पपुलेसनबाट एक एउटा पपुलेसनबाट त दुईटा स्याम्पल दिन सक्छ एक दुईटै पपुलेसनको दुईटा स्याम्पल हुन्छ हो कि नै ठीक छ त यो भयो के स्मल p स्याम्पल 1 को स्याम्पल 2 को प्रोपोर्सन स्याम्पल 1 को टोटल स्याम्पल स्याम्पल 2 को स्याम्पल साइज ठीक छ यो पनि स्याम्पल साइज यो पनि स्याम्पल साइज यो के छ के हो यो प्रोबेबिलिटी अफ सक्सेस ती प्रोपोर्सन पपुलेसन प्रोपोर्सन अफ फर्स्ट पपुलेसन प्रोपोर्सन अफ सेकेन्ड पपुलेसन ठीक छ यो q2 भयो यो q भयो यो प्रोबेबिलिटी अफ सक्सेस यो प्रोबेबिलिटी अफ फेलियर ओके ठीक छ त गिवन इन्फर्मेसन सबभन्दा पहिला लेख्ने त्यसपछि स्टेट गर्ने अल्टरनेटिभ र नल हाइपोथेसिसमा स्टेट गर्ने त्यसपछि टेस्ट स्टेटिस्टिक युज गर्ने र त्यसपछि अल्फा लिएर जेड टेबलेट भ्यालु लेख्ने कम्पेरिजन गर्ने र लास्टमा डिसिजन लिने त्यही हो ठीक छ त यो हो फर्मुला डिफरेन्स हो यो ठीक छ यो स्ट्यान्डर्ड एरर हो कि नै ठीक छ त डिफरेन्स यो स्याम्पल प्रोपोर्सन को डिफरेन्स स्याम्पल 1 माइनस स्याम्पल 2 ओके यो स्ट्यान्डर्ड एरर फर्मुला भयो ठीक छ यदि 2 प्रोपोर्सन दिएको छ भने यो फर्मुला हुन्छ ओके त यो फर्मुला प्राय हामी युज गर्दैनौं त कुन युज गर्छौ तल छ यो फर्मुला हामी युज गर्छौ इफ pq नट गिवन देन हैन युज गर्नलाई त यो पनि गर्छौ तर यदि दिएको छैन भने pq दिएको छैन मान्नुस् त यो फर्मुला हामी युज गर्ने ओके यस त वेयर p cap this is the p cap is the unbiased estimate of the population proportion अब यो अनबायस्ड के हो त हामीलाई त्यति इन डेप्थ नलेज लिनु छैन बुझ्नुभयो नि फर्मुला लेख्ने हो इजाममा सोध्दैन पनि सिलेबसमा छैन पनि बुझ्नुभयो नि त डाइरेक्ट फर्मुला लर्न गर्ने हो र हाम्रो रिजल्ट लिने हो रिजल्ट निकाल्ने हो हैन ठीक छ त तपाई यस्तो भन्नुस् के अनबायस्ड भने के राम्रो यो मतलब यो परफेक्ट छ त्यो हिसाबले तपाईहरु बुझ्नुस् के ठीक छ त ठीक छ त p cap त्यही अनबायस्ड एस्टिमेट अफ द पपुलेसन प्रोपोर्सन अब यो कसरी याद गर्ने त 5 पल्ट लेख्ने अनि याद गर्ने हो कि नै आफै याद हुन्छ नि त्यो तरिका छ साथीहरु यसको ठीक छ नि ओके त n1 p1 ओके त ठीक छ त n1 p1 लाई म यस्तो पनि लेख्न सक्छु कसरी यस्तो लेख्ने अब साथीहरु हामीलाई थाहा छ प्रोपोर्सन भने के प्रोबेबिलिटी भने के नम्बर अफ आउटकम अपन द टोटल आउटकम हो त यो x1 हो त म यसलाई x1 लाई म n टाइम्स p लेख्न सक्छु नि त त्यही त लेखेको छु यहाँ त प्लस n2 p2 ओके यो स्याम्पल 2 स्याम्पल 1 अपन n1 प्लस n2 भयो ठीक छ यो पनि फर्मुला क्लियर छ कहिलेकाहीँ हामी यो युज गर्छौं कहिलेकाहीँ हामी यो युज गर्छौं ओके त यो p क्याप थाहा भयो भने q क्याप थाहा हुन्छ ठीक छ यसरी हुन्छ ओके 1 बाट यो सब्ट्र्याक्ट गर्ने र यहाँ जेड स्टेटिस्टिकको फर्मुला आयो p1 माइनस p2 सेम नै छ माथि जस्तै स्ट्यान्डर्ड एररमा फरक छ त यो फर्मुला हो याद गर्ने कसरी याद गर्ने त 5-10 पल्ट लेख्ने अनि याद गर्ने ठीक छ सरी रुट अन्डर p क्याप q क्याप टाइम्स 1 अपन n1 प्लस 1 अपन n2 क्लियर छ यो फर्मुला हामी युज गर्छौं त्यसरी हाम्रो जेड टेस्ट यहाँसम्म थ्योरी कम्प्लिट भयो यो क्वेशन अब देखाउँछु यसको क्वेशन यो टपिकको ठीक छ यसमा कतिवटा क्वेशन छ त्यो म त सबैलाई देखाउँछु एक एउटा क्वेशन 2 नम्बरको 3 नम्बरको 4 नम्बरको मतलब 4 वटा क्वेशन तपाई गर्नु भयो भने तपाईको सबै भेरिटी क्वेशन क्लियर हुन्छ ओके ठीक छ क्वेशन नम्बर 1 surveys were conducted in Kathmandu and Pokhara to ascertain to see your viewers habit regarding Kantipur television ठीक छ इन काठमाडौँ अब सबै म यहाँ नेपालीमा कन्भर्ट गर्दिन भयो ट्रान्सलेट गर्दिन तपाईहरु बुझिहाल्नु in Kathmandu 1000 people were interviewed and 680 said that they view Kantipur television okay मतलब यति हाम्रो यति
680 जना मान्छे कान्तिपुर टेलिभिजन हेर्दैछ आउट अफ दिस मतलब प्रोपोर्सन दियो मतलब काठमाडौँको स्याम्पल 1 भयो पोखराको स्याम्पल 2 भयो ठीक छ इन पोखरा 600 people were interviewed this is the young and the 444 said they view Kandipur television okay is there a significant difference between the viewing habits in the Kathmandu and Pokhara the difference of किसी ने टेस्ट गर्न भन्दैछ हैन ठीक छ मतलब null hypothesis equal हुयो alternative hypothesis doesn't equal to ठीक छ support your answer at 5% z दियो ठीक छ काठमाडौँ स्याम्पल 1 ठीक छ स्याम्पल साइज दिएको छ नम्बर अफ आउटकम दिएको छ स्याम्पल प्रोपोर्सन आयो यसरी 4 पोखरा स्याम्पल 2 हो n2 दिएको छ नम्बर अफ आउटकम दिएको छ स्याम्पल प्रोपोर्सन यसरी आयो ठीक छ हो नल हाइपोथेसिसमा के भन्छ दुईटै स्याम्पलको हैन दुईटै पपुलेसनको त बराबर राख्नु पर्यो नल हाइपोथेसिस नो डिफरेन्स ठीक छ p1 = p2 p say that is there is no difference between the proportion of Kantipur television viewers in Kathmandu and Pokhara yes alternative hypothesis मा doesn't equal to हुन्छ हैन अल्ट टेस्ट गर्ने हो यहाँ doesn't equal यहाँ इक्वल यहाँ doesn't equal ओके किन त कम्पेरेटिभ दिएको छैन doesn't equal to मतलब टोटल टेस्ट हो ठीक छ त्यो के छ there is significant difference between the proportion of Kantipur television viewers in Kathmandu and Pokhara मतलब डिफरेन्स छ ओके टेस्ट स्ट्याटिस्टिक को फर्मुला यो हो छ नि यो फर्मुला छ नि यो दिएकै छ यो पनि दिएकै छ यो फाइन्ड गर्नुपर्ने छ ठीक छ त कसरी फाइन्ड गर्ने त यो फर्मुला हो हाम्रो हो किन यो पनि फर्मुला छ यो पनि फर्मुला छ यो पनि एक यो युज गर्नुस् या यो युज गर्नुस् सेम आयो रिजल्ट ठीक छ त p क्याप आयो त q क्याप आउँछ यसरी आयो नि ओके अब भ्यालु पुट गर्छु ठीक छ यसमा भ्यालु पुट गर्छु ठीक छ पुट गरेको छु भ्यालु हाम्रो आन्सर यति आयो न ठीक छ z को म्याग्निट्युड यति आयो z को म्याग्निट्युड पोजिटिभमा छ यहाँ नेगेटिभमा आयो त यहाँ म्याग्निट्युडमा त पोजिटिभमा आउँछ भ्यालु ठीक छ at 5% the z value is this much हामीले थाहा छ टेबलबाट छ नि हो 1.96 yes अब 2.54 is greater than 1.96 the greater भयो कि रिजेक्ट भयो it's not रिजेक्ट भयो ओके नि it's not रिजेक्ट भयो ठीक छ the null hypothesis is rejected and alternate hypothesis is accepted ठीक छ नि hence we conclude that there is significant difference between the मतलब alternative hypothesis को statement छ अरु क्वेशन a machine puts out 60 imperfect articles in a sample of 500 चाहिँ proportion दिएको sample 1 को हैन ठीक छ after machine is overhauled चाहिँ परीक्षण गरेपछि it puts 3 imperfect articles in a batch of 100 दुईटा sample दिएको छ दुईटा proportion हो ठीक छ has a machine improved यो परीक्षण गरेपछि मेसिन इम्प्रुभ भयो कि भएन त्यो टेस्ट गर्न भनेको छ ठीक छ अल्सो युज p भ्यालु एप्रोच ठीक छ p भ्यालु एप्रोच पनि युज गर्ने ठीक छ स्याम्पल 1 स्याम्पल 2 यहाँ छ स्याम्पल साइज दिएको छ स्याम्पल प्रोपोर्सन आयो स्याम्पल साइज स्याम्पल प्रोपोर्सन के हुन्छ स्याम्पल आउटकम भयो नम्बर अफ आउटकम टोटल आउटकम आयो स्याम्पल प्रोपोर्सन ठीक छ यो भनेको छ 5% सिग्निफिकेन्स ठीक छ नल हाइपोथेसिसमा जीरो डिफरेन्स देखाउनु पर्यो त के देन नट इम्प्रुभ तीन देखाउनु पर्यो इम्प्रुभ पहिलाको र अहिलेकोमा के फरक छ ठीक छ तीन देखाउनु पर्यो ठीक छ अल्टरनेटिभ हाइपोथेसिसमा के दिनु पर्यो हैज इम्प्रुभ हो कि न मतलब के हैज इम्प्रुभ तीन भनेको छ हैज द मसिन इम्प्रुभ भनेको छ यहाँ इम्प्रुभ भएको भएन तीन भन्दै छ ठीक छ यदि मेसिन इम्प्रुभ हुन्छ भने त यहाँ डिफेक्टको प्रायोरिटी कम हुन्छ सेकेन्ड स्याम्पल सेकेन्डमा प्रायोरिटी कम हुन्छ यो इम्परफेक्ट आर्टिकल्सको हो कि न हो अल्टरनेटिभ हाइपोथेसिसमा के हुन्छ p1 ग्रेटर देन p2 त किन त मसिन यदि ठीक भयो भने त प्रायोरिटी अफ इम्परफेक्ट कम हुन्छ सेकेन्डमा हो दैट्स व्हाई प्रायोरिटी अफ p1 इज ग्रेटर देन p2 ओके राइट टेल टेस्ट भयो यो छ भने राइट टेल टेस्ट भयो ठीक छ अब हामीले जेड स्ट्याटिस्टिक फाइन्ड गर्नु पर्यो हाम्रो जेड स्ट्याटिस्टिकको फर्मुला यो हो कि न यो हाम्रो फर्मुला हो किन यो फाइन्ड गर्नु पर्ने छ यो कसरी फाइन्ड गर्ने हैन अनबायस एस्टिमेट कसरी फाइन्ड गर्ने यसरी फाइन्ड गर्ने यहाँ फर्मुला छ नि यहाँ फर्मुला यो यसरी लेख्नु पर्दैन के डाइरेक्ट तपाईहरु लेख्नु होला यसरी अनबायस एस्टिमेट p यसरी आउँछ हाम्रो क्याल्कुलेसनबाट देखिन्छ राम्रो
छ नि यसरी लेख्न पाइयो हैन p क्याप फाइन्ड भयो p क्याप फाइन्ड भयो भने q क्याप पनि फाइन्ड हुन्छ 1 माइनस p क्याप इक्वल टु q क्याप हो कि न ठीक छ यो पनि फाइन्ड भयो यो पनि फाइन्ड भयो ठीक छ यो पनि q क्याप हो q क्याप ठीक छ यो दिएकै छ भ्यालु भ्यालु पुट गर्छु हाम्रो z भ्यालु आयो न ठीक छ त अल्सो युज p भ्यालु एप्रोच भनेको छ न ठीक छ त्यहाँसम्म म अहिले p भ्यालु एप्रोच युज गर्दिन ठीक छ नि ओके त z क्याल्कुलेटेड हैन के छ z ट्याबुलेटेड ठीक छ हैन त z ट्याबुलेटेड एट 5% लेभल अफ सिग्निफिकेन्स के हुन्छ 5% के हुन्छ z ट्याबुलेटेड भन्नु साथीहरु के हुन्छ 5% मा कति हुन्छ 1.645 1.645 हुन्छ हैन z ट्याबुलेटेड र हाम्रो भ्यालु कति आयो 1.0.141042 इट मीन्स लेस देन भयो कि एक्सेप्ट भयो एज नट इज एक्सेप्टेड हो हैन एज नट इज एक्सेप्टेड त कन्क्लुजन मा के लेख्ने नल हाइपोथेसिस ले कन्क्लुड गर्ने कन्क्लुजन मा ठीक छ यो त भयो के नर्मल तरिका ठीक छ नि ओके अब क्वेशनमा भनेको छ अल्सो युज p भ्यालु एप्रोच ओके त p भ्यालु एप्रोच युज गर्छौ ठीक छ त राइटल टेस्ट हो ठीक छ we need to find the probability of getting teacher राइटल टेस्ट भनेको यो हो हैन z क्याल्कुलेट दिएको छ हामीलाई क्याल्कुलेटेड z क्याल्कुलेटेड के हो 0.1042 दिएको छ न ठीक छ अब साथीहरु यति त भ्यालु दिएको छ हामीलाई हो किन त यहाँ यो तरिका त म तपाईहरुलाई सिकाएको छैन हैन यो यस्तो हो के यो राइटल टेस्ट यो प्रोबेबिलिटी फाइन्ड गर्न भनेको छ हैन तर क्वेशन यो त हाम्रो पुरै टोटल प्रोबेबिलिटी त 1 हुन्छ नि यो त 1 हुन्छ नि हो त 1 बाट यदि यो म सबट्र्याक्ट गर्दिन्छु यति म सबट्र्याक्ट गर्दिन्छु हैन त आइहाल्छ यो त यो कसरी यो कति हो यो भने के हो लेस देन इक्वल टु यो साइड भने के हो लेस देन इक्वल टु हुन्छ नि हो किन हो p z तीन त लेस देन इक्वल टु यति फाइन्ड गर्छु भने यति आइहाल्छ तर साथीहरु हाम्रो लेस देन इक्वल टु त यो पुरै यहाँ माइनस इन्फिनिटी देखि यो यहाँसम्म फाइन्ड गर्दैछ डेटा माइनस इन्फिनिटी टु के भन्छ z सम्म फाइन्ड गर्दैछ डेटा त म यो टेबलमा थियो तपाईहरुले सिकाएको छैन टेबलमा त हामीलाई 0 टु z भ्यालु हुन्छ हो किन यहाँबाट हाम्रो भ्यालु सुरु हुन्छ टेबलमा यहाँदेखि यहाँसम्म भ्यालु सुरु हुन्छ हो त यो अलिक गाह्रो हुन्छ मेथड म तपाईहरुलाई सजिलो मेथडबाट सोल्भ गर्ने गर्छु बुझ्नुभयो नि ठीक छ हेर्नुस् मैले कसरी कुन तरिकाले म सोल्भ गर्छु नि तपाईहरु हेर्दै जानुस् के सजिलो तरिकाले ठीक छ ल यसो गर्छु है ठीक छ त यो भ्यालु भनेको छ फाइन्ड गर्न राइटल टेस्ट हो p भ्यालु इक्वल टु z ग्रेटर देन z क्याल्कुलेटर भने हो नि ठीक छ त z क्याल्कुलेटर हामी यति भ्यालु छ न ठीक छ त z क्याल्कुलेटर कति छ यहाँ z0 छ z क्याल्कुलेटर कति छ 0.1042 हो किन यस अब यो भ्यालु ठ्याक्कै म फाइन्ड गर्छु टेबलबाट हो किन यहाँको प्रायोरिटीमा यो यहाँको प्रायोरिटी फाइन्ड गर्नको लागि के गर्नु पर्यो मलाई 0.5 बाट यो सबट्र्याक्ट गर्नु पर्यो हो किन यो भ्यालु हामीलाई दिएको हुन्छ हो त्यो यो प्रायोरिटी हामीलाई दिएको हुन्छ 0.5 प्रायोरिटी बाट यो टोटल प्रायोरिटी बाट 0.5 बाट यति म सबट्र्याक्ट गर्दिन्छु नि यो आइहाल्छ त यो अब कसरी आउँछ त टेबलबाट आउँछ ठीक छ मतलब 0.5 माइनस 1040 न 1042 0.1042 हैन त ठीक छ त 0.1 0.1004 त सेकेन्ड डिजिट यहाँ सेकेन्ड डिजिट
हैन अब यो इग्नोर गर्नु पर्यो अब हैन यो दिएको छैन त 0 लिनु पर्यो त्यो यो भ्यालु राख्नु पर्यो हामीले हो किन यो भ्यालु राख्नु पर्यो त ठीक छ त 0.0398 के छ 0.0398 अब साथीहरु सब्ट्र्याक्ट गर्नुस् त के हुन्छ 0.5 सब्ट्र्याक्ट आउँछ नि गर्न तीनटा 0 छ 1 2 3 0.0398 हेर्नु साथीहरु म कसरी गर्छु 10 बाट 8 जान्छ भने 2 बच्यो 9 बाट 9 गयो भने 0 बच्यो 9 बाट 3 भयो भने 6 बच्यो यहाँ 4 को हैन आयो नि 0.460 त आयो नि लगभग आयो नि इक्वल हो त्यसरी यो तरिका सजिलो छ यो तरिका तपाईहरु युज गर्नु होला ठीक छ नि यो त्यतिकै त्यो तरिकाले गाह्रो छ के टेबलमा यसरी भ्यालु फाइन्ड हुँदैन के बुझ्नु नि हो त्यसरी तपाईहरु फाइन्ड गर्नु होला ठीक छ नि ओके रिजल्ट मतलब सेम नै आउँदैछ नि ठीक छ ओके त अब ती डिसिजन लिने अब हामीलाई थाहा छ p भ्यालु यदि लेस देन अल्फा छ भने रिजेक्ट हुन्छ हो किन रिजेक्ट हुन्छ किन रिजेक्ट हुन्छ त यो किन रिजेक्ट हुन्छ यहाँ भन्दिन म भनिसकेको छु एकबार हो यदि ग्रेटर देन छ भने एक्सेप्ट हुन्छ त ठीक छ त ग्रेटर देन 0.05 छ अल्फा त यो के हो ग्रेटर देन छ नि 0.05 त ओके इट मीन्स वी एक्सेप्ट फेल टु रिजेक्ट मतलब कि एक्सेप्ट p value is greater than the level of significance in alpha we fail to reject the null hypothesis means what we accept the null hypothesis then there is no enough statistical evidence at the that conclude that the machine has input मतलब null hypothesis accept भयो छ नि यहाँ null hypothesis के भएको एक्सेप्ट भएको छ यहाँ के छ लेस देन छ त एक्सेप्ट भएको छ यहाँ null hypothesis एक्सेप्ट भएको छ ठीक छ क्लियर छ सरी दुईटै तरिकाले मतलब सेम नै रिजल्ट आउँछ के second last question no ठीक छ a nationwide sample of influential data groups ठीक छ was asked as a part of comprehensive survey where they favored lowering environmental standards so that the high sulfur coal could be burned in a coal fired power plant हैन ठीक छ मतलब दुईटा ग्रुप छ के दुईटा ग्रुपलाई सोधेको छ सर्वे गरेको छ कि तिनीहरु फेभर गर्छ गर्दैन हाई सल्फर कोलमा योमा यो हाई सल्फर कोल बर्न गर्नु पर्यो योमा के फर इन्भाइरोमेन्टल फर लोवरिङ इन्भाइरोमेन्टल स्ट्यान्डर्ड ठीक छ नि ओके मतलब इन्भाइरोमेन्टल पोल्युसन को राम्रो लागि इन्भाइरोमेन्टल पोल्युसन बढी नगर्नको लागि हाई सल्फर कोलमा योमा बर्न गर्नुपर्छ त्यसको बारेमा यहाँ भनेको छ कि दुईटा ग्रुप को डेटा लिएको छ यहाँ ठीक छ फेभरमा छ विषय त डेमोक्रेट्समा 800 स्याम्पल छ टोटल स्याम्पल लेफ्टिस्टमा 1000 स्याम्पल छ हैन ठीक छ नम्बर अफ फेभर कति छ यहाँ 168 फेभर गर्दै छ यहाँ 200 फेभर गर्दै छ मतलब के छ दुईटा स्याम्पल मतलब दुईटा प्रोपोर्सन डबल प्रोपोर्सन ठीक छ at 2% can we conclude that the larger proportion of democrats यो larger हैन मतलब a greater than छ b ओके न तीन हो इट मीन्स अल्टरनेटिभ हाइपोथेसिसमा यो हो ठीक छ can we conclude that the larger proportion of democrats in favor of the lower standard ओके र भन्छ के भन्दैछ p भ्यालु पनि डिटरमाइन गर्न भनेको छ ठीक छ त फर्स्टमा अब क्याल्कुलेट गर्छु त्यसपछि p भ्यालुबाट ठीक छ ओके स्याम्पल 1 मा यति दिएको छ ठीक छ स्याम्पल 2 मा सिम्पल छ म भनेकै छु त्यही भएर म यहाँ भन्दिन ठीक छ त्यो लेभल अफ सिग्निफिकेन्स भनेको छ यति अल्टरनेटिभ हाइपोथेसिस पर्यो हैन त्यहाँ अल्टरनेटिभ हाइपोथेसिस ग्रेटर देन भनेकै छ त यो यहाँ के हुन्छ लेस देन इक्वल टु हुन्छ ठीक छ यहाँ त्यो अनुसारको यहाँ वर्डमा लेखेको छु ठीक छ त्यो अनुसारको यहाँ वर्ड छ त ग्रेटर देन मतलब राइट टेल टेस्ट ठीक छ अब यहाँ पुल्ड स्याम्पल प्रोपोर्सन लेख्नु पर्यो के हुन्छ नि यहाँ तपाईहरु यो लेख्नु लाग्यो अनबायस्ड एस्टिमेट अफ पपुलेसन प्रोपोर्सन हो यो फर्मुला हो हाम्रो भ्यालु पुट गर्छ आउँछ रिजल्ट अब टेस्ट स्ट्याटिस्टिक फाइन्ड गर्नु पर्यो यो दिएकै छ फाइन्ड गरेकै छु माथिमा ठीक छ अब यो फाइन्ड गरेकै छु त्यो पनि आइहाल्छ भ्यालु पुट गर्छु यसरी अब त्यो यति आउँछ हैन अब साथीहरु भन्नुस् त z क्याल्कुलेटेड र z ट्याबुलेटेड हो किन त z ट्याबुलेटेड 5% लेभल सिग्निफिकेन्समा कति हुन्छ
यो हुन्छ राइटल टेस्टमा 1.645 हो किन जेड क्यालकुलेट कति आउँदैछ 0.5226 इट मिन्स लेस छ भने एक्सेप्ट हुन्छ यहाँ चाहिँ नट एक्सेप्ट हुन्छ हो किन ठीक छ यसरी तपाईँ यो नर्मल मेथडबाट हुन्छ हैन यहाँ नट इज एक्सेप्टेड तर के भनेको छ त्यहाँ लास्टमा क्वेशनमा डिटरमाइन पी भ्यालु त ठीक छ यहाँ पी भ्यालु म डिटरमाइन गर्दैछु ठीक छ त राइटल टेस्ट हो ठीक छ नि ओके राइटल टेस्ट हो ठीक छ त पी भ्यालु यसरी फाइन्ड गरेको छ म तपाईलाई सजिलो तरिका भनेकै छु पी भ्यालु इक्वल टु के फाइन्ड गर्ने त पी जेड ग्रेटर देन 0.5226 यो भ्यालु प्रोबेबिलिटी फाइन्ड गर्ने टेबलबाट ठीक छ नि यो प्रोबेबिलिटी फाइन्ड गर्ने टेबलबाट कसरी फाइन्ड हुन्छ हो किन त ग्रेटर देन भनेको छ नि यहाँको प्रोबेबिलिटी फाइन्ड गर्न भनेको छ ठीक छ नि के गर्छु म 0.5 बाट यो सबट्र्याक्ट गरिदिन्छु हैन यो सबट्र्याक्ट गरिदिन्छु त यो भ्यालु त टेबलबाट आउँछ हो माइनस प्रोबेबिलिटी अफ के छ 0 to less than z क्याल्कुलेटेड थिएन z क्याल्कुलेट यो हो त 0 to z क्याल्कुलेट प्रोबेबिलिटी आउँछ टेबलबाट ठीक छ नि हो त 0.5 बाट सबट्र्याक्ट गरिदिन्छु हाम्रो पी भ्यालु आउँछ ठीक छ पी भ्यालु आउँछ यति आउँछ सेम नै आउँछ आन्सर ठीक छ ओके त्यसपछि के गर्छु पी भ्यालु आयो यहाँ भ्यालु कम्पेयर गर्छु डिसिजनको लागि ठीक छ त पी भ्यालु आयो यति आएको छ हैन के छ ग्रेटर देन छ त ग्रेटर देन छ भने के हुन्छ एक्सेप्ट हुन्छ ठीक छ त माथिमा पनि एक्सेप्ट यहाँ पनि यो पी भ्यालु अनुसार पनि एक्सेप्ट हुन्छ ठीक छ वी फेल टु रिजेक्ट द नल हाइपोथेसिस इट मीन्स वी एक्सेप्ट द नल हाइपोथेसिस ठीक छ हैन नट इनफ स्टॅटिस्टिकल एभिडेन्स टु ठीक छ अब यो नल हाइपोथेसिस को त्यो हुन्छ स्टेटमेन्ट हो के ठीक छ 23 number question के भन्दैछ in a year there are 965 births in a town A ठीक छ of which 52.5% is the male छ मतलब टोन A मा टोन A मा टोटल बर्थ यति हो र 52.5% मेल छ यतिमा ठीक छ नि ओके तर के छ यहाँ while in tone A and B combined okay combined data दिएको छ मतलब this proportion in the total of the total birth यति छ हैन मेल फिमेल को बर्थ यति छ मतलब A र B को टोन दुईटै लिएर दुईटै कम्बाइन गरेर यति टोटल बर्थ हुन्छ हो कि हैन त्यसमा कति छ मेल को यति बर्थ आउँदैछ हैन ठीक छ दिस इन द टोटल यति आउँदैछ मतलब 49.6% आउँदैछ मेल को बर्थ ठीक छ ओके is there any significant difference in the proportion of त्यो दुईटा टोन को बीचमा के त्यो प्रोपोर्सन त्यो प्रोबेबिलिटी अफ मेल बर्थ फरक छ कि सेम छ त्यो भन्ने चाहिँ क्याल्कुलेट गर्न ठीक छ ओके त मतलब कम्बाइन बाट टोन बी को फाइन्ड गर्नु पर्यो ठीक छ नि त स्याम्पल ए को दिएको छ यति बर्थ यो प्रोबेबिलिटी दिएको छ प्रोबेबिलिटी दिएको छ त फाइन्ड गर्नलाई के गर्नु पर्यो नम्बर यो हुन्छ यो दिएको छ यो आल्छ नम्बर अफ मेल आल्छ नि आयो नि मेल ठीक छ कम्बाइन टोन ए एन्ड बी को दिएको छ टोटल कम्बाइन टोटल बर्थ दिएको छ यति हो प्रोपोर्सन अफ मेल पनि दिएको छ टोटलमा ठीक छ नम्बर अफ कम्बाइन्ड मेल्स कति हुन्छ कम्बाइन्ड मेल्स के हुन्छ त प्रोबेबिलिटी टाइम्स टोटल आउटकम इन्टु द प्रोबेबिलिटी त्यति हुन्छ टोटल मेल मतलब यति बर्थ गर्छ दुईटै टोन मिलाएर यति टोटल मेल बर्थ यति छ ओके अब टोन बी को निकाल्छु म त कम्बाइन्ड बाट यहाँ घटाइदिन्छु सबट्र्याक्ट गरिदिन्छु आल्छ नि हो कि नै मतलब नम्बर अफ बर्थ in tone B the total birth बाट birth of A घटाइदिन्छु आएछ नि सबट्र्याक्ट गर्छु भने अब यति बर्थ छ मेल को ठीक छ टोटल बर्थ मेल को टोटल बर्थ के हुन्छ मेल को नम्बर कसरी फाइन्ड गर्ने त कम्बाइन्ड नम्बर कति छ यति छ माइनस मेल को फर्स्ट को घटाइदिन्छु भने आएछ नि यति हो त प्रोपोर्सन अफ मेल सेकेन्ड टर्ममा यति आउँछ आयो नि ओके त नल हाइपोथेसिस इक्वल राख्नु पर्यो देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द मेल बर्थ इन टू टर्म्स ओके डजन्ट इक्वल टू मीन्स देयर इज सिग्निफिकेन्ट डिफरेन्स मतलब टू टेल टेस्ट डजन्ट इक्वल टू मतलब टू टेल टेस्ट ओके अल्फा दिएकै छ ठीक छ अब यहाँ पुल प्रोपोर्सन राख्नु परेन तपाई मात्र के राख्नु त के राख्ला कि अनबायस्ड एस्टिमेट अफ पपुलेसन प्रोपोर्सन ठीक छ नि तपाईहरु के राख्नु होला अनबायस्ड एस्टिमेट अफ पपुलेसन प्रोपोर्सन आयो नि
जेड स्ट्याटिस्टिक फर्मुला युज गर्छ अब ठीक छ नि त्यो फर्मुला हो यो फाइन्ड भएकै छ दुईटा यो पनि फाइन्ड भइहाल्छ यहाँबाट भएकै छ फाइन्ड ठीक छ भ्यालु पुट गर्छ अब आन्सर आउँछ ठीक छ नि ओके त ठीक छ यो टु टेल टेस्ट हो हैन ठीक छ त जेड क्याल्कुलेट यति हो जेड ट्याबुलेटेड ठीक छ नि ओके त 0.5% कति हुन्छ 1.96 हुन्छ टोटल टेस्टमा 1.96 ठीक छ र 3.209 छ ग्रेटर छ भने मतलब के रिजेक्ट हुन्छ इट्स नट रिजेक्टेड ओके के हुन्छ अब we reject the null hypothesis conclusion आयो नि अब there is significant difference in the proportion of male birth in two tones ठीक छ नि हाम्रो यसरी क्वेशन डिस्कसन टु प्रोपोर्सन पनि कम्प्लिट भयो मतलब यसरी जेड टेस्ट तपाईको कम्प्लिट हुन्छ अब तपाईहरुमा अर्को भिडियोमा टी टेस्टमा भेट्छु